मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता श्री हरि अधियाललाई। अहिले विशेष गरेर सर्वोच्च अदालतमा संसद विघटनको मुद्दा र सँगसँगै प्रधानमन्त्री कायम गरी पाऊँ भनेर विपक्षी गठबन्धनको सांसदहरूको जुन रिट छ त्यो रिटमा अहिले बहस अड्किएको छ र निकै ढिलो गरी जसरी संवैधानिक इजलासमा विभिन्न खालको अडचनहरू देखा पर्यो र त्यो अडचनको छिनोफानोको लागि हिजोबाट भने केही प्रक्रिया अगाडि बढेको छ। एमिकस क्युरी समेतलाई झिकाएर यो बहसलाई अब चाँडैभन्दा चाँडै टुङ्ग्याउने गरी यो बहस अगाडि बढेको छ। अहिलेको सन्दर्भमा नेपालको राजनीतिक जुन घटना घटिरहेको छ, पछिल्लो विकसित भएको राजनीतिक घटना यो आन्तरिक कारणले भइरहेको छ कि बाह्य कारण पनि यसमा देखा पर्दै गइरहेको छ। आज हामी संवैधानिक र राजनीतिक निकासको विषयमा कुराकानी गर्नेछौँ। अनुस्मरण कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। अब यो पुस 5 र जेठ 7 जुन दुई घटना हामीले केही महिनाको अन्तरालमै हामीले थाहा पाउनु पर्यो। यो 5 र 7 को घटना एकै प्रकारको हो कि फरक छ? यो वास्तवमा प्रयास 5 बाटै सुरु भएको हो। संसद विघटन गर्ने, सदर गर्ने एउटा चाहिँ नि परिणाम निस्कियोस् भनेर 5 बाटै सुरु गरे हो। हजुर। त्यो 5 गतेको जुन चाहिँ विघटन थियो त्यो विघटन अन्ततः सरकारले सोचे भन्दा विपरीत दिशामा गयो र फागुन 11 गते त्यो संसद बिउत्यो। त्यो कसरी हामीले बुझ्छौँ भने नि अब त्यसलाई हामीले फेरि फागुन 23मा जानुपर्छ। फागुन 23मा जुन फैसला डिभिजन बेन्चबाट भयो त्यो फैसलाले फागुन 11 गतेको फैसलाको क्षतिपूर्ति अदालतले गर्यो। भनेको त्यो यसरी बुझ्नुपर्छ। कसलाई गर्दियो? राष्ट्रलाई गर्यो कि राष्ट्रलाई गरेन, प्रधानमन्त्रीलाई गर्यो। प्रधानमन्त्रीलाई गर्यो। प्रधानमन्त्रीलाई किन गर्यो भने प्रधानमन्त्रीको दलभित्र भयङ्कर ठुलो झगडा थियो। भनेको न्यायालयले गर्ने चाहिँ फैसलामा पनि फलानुलाई चाहिँ यसले सपोर्ट गर्यो अथवा यसलाई सहयोग गर्यो। अब परिणाममा त्यही देखियो। हेर्नुहोस्, परिणाममा त त्यही देखियो नि। त्यो परिणाम त्यस्तो निकाल्नलाई कसले चाहिँ पर्दाभित्र बसेर क्रियाकलाप गरे त्यो कुरा भन्न लाज लाग्छ, भन्न पनि मिल्दैन। किनभने म पनि एउटा वरिष्ठ अधिवक्ता, अदालतप्रति स्वतन्त्र न्यायपालिका जो संविधानमा लेखिएको छ त्यो लेखिएको स्वतन्त्र न्यायपालिकाप्रति, सक्षम न्यायपालिकाप्रति म प्रतिबद्ध छु। त्यसैले त्यसको धेरै चाहिँ के छ भनेदेखि ढाडको धुलो चाहिँ कन्याएर त्यसलाई चाहिँ म बेइज्जती गर्न चाहन्न। तर एउटा हामीले के अन्दाज गर्नुपर्छ मेरो भनाइबाट के यहाँहरूले बुझिदिनुपर्छ भने कि जुन 11 गतिको फैसला त्यो 11 गतिको फैसला त्यस्तो हुन्छ भन्ने सरकारको सोचमा थिएन। त्यो थिएन भन्ने कुरा त्यस बेलाका प्रधानमन्त्रीका अभिव्यक्तिहरू, भाषणहरूबाट हामी प्रष्ट रूपमा बुझ्छौँ। किनभने प्रधानमन्त्री स्वयंले अदालतलाई धम्काउनका निमित्त अनेकन हत्कण्डा लगाउनु भयो। त्यसभित्र नेपाली समाज साह्रै सानो छ, कसको नस्तर कहाँ छ, के छ, कसो छ सब बुझेका छन्। र त्यसमाथि सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँछु, यो देशमा प्रधानमन्त्री चाहे या अहिले चोलेन्द्र शमशेर हुन् या अरू कुनै होलान्, तिनको संसदीय सुनवाई हुने बेलामा तिनलाई कसरी थर्काएर हाम्रो मनसाय मकसद अनुसार तैँले काम गर्नुपर्छ भन्ने आशयको शब्द म अहिले भन्दिनँ, आशयको चाहिँ के विषयभित्र उनलाई प्रधान न्यायाधीश हुन चाहिँ के चाहिँ उसले सिफारिस गरेका थियो। भनेको जुन बेलामा प्रधान न्यायाधीशको नियुक्ति भयो संवैधानिक परिषदमा अन्तर्गत रहेर त्यो बेलामा चाहिँ त्यहाँ एउटा चाहिँ आदान प्रदानको कार्यक्रम सुरुवातमै भइसकेको थियो। सुरुवातमै भयो। एउटा कुरा त्यो। दोस्रो
प्रधानमन्त्रीजीले अध्यादेश जारी गर्नुभयो। संवैधानिक परिषदसँग सम्बन्धित अब यसमा धेरै व्याख्या नगरौँ, धेरै चर्चा भइसकेका छ। हजुर। अब नेपालको राजनीति सबै लेनदेनमा चल्या छ भनेको यो चाहिँ के आन्तरिक लेनदेनमा चलेको छ कि बाह्य लेनदेनमा पनि चल्छ? प्राविधिक रूपमा अध्यादेश नै अध्यादेश भन्नेको कुरा कस्तो हो भने त्यो अत्यन्त जरुरी नगरी नहुने त्यो अध्यादेश जारी नगरे देशमा चाहिँ ठुलो उत्पात हुने अवस्थामा जारी गर्ने विषयलाई प्रधानमन्त्रीले जारी गर्नुभयो। जारी गरेको अध्यादेश अनुसार त्यहाँ विपक्षी दलका नेता अथवा सभामुख पनि जानु भएन र त्यहाँ प्रधान न्यायाधीश अपर हाउसको अध्यक्ष र प्रधानमन्त्री स्वयं उपस्थिति भएर अनि भट्टाभट नियुक्ति गर्नुभयो। नियुक्ति गर्नमा हामीले दुईवटा कुरा अगाडि हेर्नु पर्यो। के त्यहाँ प्रधानमन्त्रीले आफूले चाहेको मात्रै मान्छे नियुक्ति गर्नुभयो कि त्यहाँ लेनदेन भयो? लेनदेन भए त त्यहाँ विपक्षी दलको नेता छैन। जुन चाहिँ अपर हाउसको अध्यक्ष छ, अध्यक्षलाई त्यस्तो भनिहाल्न त नहुने हो, तर प्रकारान्तरले भन्नुपर्छ। उहाँ पनि के त भन्दाखेरि नेकपाकै एउटा नेता हो जो अपर हाउसको अध्यक्ष हुनु। तर पनि तात्कालीन समयमा जुन संवैधानिक परिषदको यहाँले कुरा उठाउनु हो, विपक्षी दल त थियो त्यहाँ। विपक्षी दल भाग लिन गएन नि त। विपक्षी दल भाग लिन नगए तापनि उसले जुन आफ्नो चाहिँ खण्डन गर्नु पर्थ्यो, आफ्नो प्रष्टीकरण दिनु पर्थ्यो, ऊ त पछाडि बस्यो। त्यो कुरा उसले त टुलटुल हेरेर बस्यो, ताली बजिरहेको थियो उसले। त्यो कुरामा म आउँछु। त्यो कुरामा म के आउँछु भनेदेखि अब मैले अहिले भनेको कुरा कम्प्लिट गरिदिनुहोस्। त्यसपछि त्यहाँ भागभण्डा हुने काम कोसँग भयो भन्दाखेरि त्यो प्रधान न्यायाधीशलाई दियो। कतिवटा चाहिँ नि जुन संवैधानिक निकायका चाहिँ नि आयुक्त अथवा सदस्य दियो। दिइसकेपछि अब त्यसरी प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई प्रभाव पार्नुभयो। अब तपाईँले अब म भन्दैछु, अब विपक्षी दलको नेता जानु भएन। फेरि तपाईँले एउटा अर्को शब्द नि भन्नुभयो कि ताली बजाएर बाहिरैबाट बस्यो। त्यहाँ चाहिँ नि के भएको छ भनेदेखि त्यो कुरा मलाई विश्वस्त सूत्रबाट पनि थाहा भएको छ कि पहिला कसलाई नियुक्ति गर्ने भन्ने सन्दर्भमा प्रधानमन्त्री प्रतिपक्षका नेताहरूको बिचमा छलफल हो। केही नाम आदान प्रदान पनि भयो त्यहाँ। अनि त्यो आदान प्रदान भयो, त्यो टुङ्गिएको थिएन। त्यसपछि प्रतिपक्षलाई पनि हात लिनेका निमित्त उहाँले त्यो नआउने मिटिङमा उहाँले दिएका नामहरू समेत त्यहाँ आयो। गल्ती त फेरि एउटाले मात्रै गरे होइन रहेछ। त्यही त म प्रश्न गर्दैछु। मैले एउटाको समर्थन गरिराखेको पनि छैन, किनभने त्यो जुन किसिमको भयो त्यो कुरामा प्रतिपक्षी दलले गम्भीर आपत्ति जनाउनु पर्थ्यो। प्रतिपक्षी दलको नेताले गम्भीर रूपमा आपत्ति जनाउनु पर्थ्यो। त्यो नजनाएको कारणबाट तपाईँले अहिले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नको चाहिँ उत्तर चाहिँ मानिसहरूले उहाँबाट खोजिराखेका छन्, अहिले पनि खोजिरहेका छन्। त्यो गर्नु दिनु हुँदैन थियो, किनभने उहाँ जानु भएन। जान किन भएन भने असंवैधानिक किसिमबाट त्यो अध्यादेश आएको थियो। असंवैधानिक रूपमा डाकिएको मिटिङमा कसरी जाने? तर के छ नि त्यो जुन किसिमको भागभण्डा गर्ने कुराहरू थियो त्यो पहिल्यै चाहिँ अनौपचारिक रूपमा करिब टुङ्गिसकेको थियो। त्यही मध्ये ल्याएर प्रधानमन्त्रीले त्यहाँ नाम हाल्नुभयो। तर मैले अहिले मूल कुरा मैले मूल कुरा भन्नु खोजेँ। मैले आफ्नो खल्तीको मान्छे पर्दाखेरि त्यसमा गुपचुप रहने बानी नेपालको यो जुन प्रणाली छ त्यो प्रणालीमा पहिलेदेखि नै थियो भने अहिले पहिला त्यसमा कुनै दुविधै नै छैन। त्यसमा एउटा मात्रै खाली कुरा के छ भने दोषी बढी को हो भन्ने मात्रै हो। दोषी को हो त संवैधानिक त्यो जुन अध्यादेश ल्याए सबभन्दा बढी दोषी त उहाँ नै हो, उहाँ नै हो। अनि अर्को दोषी को हो भन्दाखेरि प्रधान न्यायाधीश हो। किन प्रधान न्यायाधीश त्यस्तो जुन अध्यादेश छ त्यस्तो अध्यादेश अनुसार डाकेको मिटिङमा उहाँ जान आउँदैन थियो। उहाँलाई थाहा छ नि त संवैधानिक इजलासमा 6 जना मानिस हुनुपर्छ, पदाधिकारी हुनुपर्छ विभिन्न चाहिँ निकायको। त्यहाँ जम्मा 3 जना छ। 3 जनामा 2 जनाले चाहिँ बहुमत पुग्ने बनाइसकेका छ। त्यसको अर्थ त्यो अध्यादेशले संविधानको जो स्पिरिट छ यो संवैधानिक परिषदले त्यसलाई सङ्कुचन गरेको छ। क्या संविधानलाई व्यापक अर्थमा प्रयोग गर्नुपर्ने विषय हो, त्यसलाई सङ्कुचन गर्ने प्रधानमन्त्रीले गरेको ठाउँमा प्रधान न्यायाधीश कन्ट्रोभर्सियल कुरामा उहाँ जानुभयो। अब प्रधान न्यायाधीशले अर्को के गल्ती गर्नुभयो, त्यो जानेर गर्नुभयो कि नजानेर गर्नुभयो? म प्रधान न्यायाधीशलाई जानेर गर्नुभयो भने त यस्तो सार्वजनिक ठाउँमा मैले कसरी भन्नु र है? त्यसपछि त्यो अध्यादेश विरुद्ध सर्वोच्चमा मुद्दा पर्यो। प्रधान न्यायाधीशलाई समेत विपक्षी बनाएर मुद्दा पर्यो।
भनेको तपाईँले जसरी प्रधान न्यायाधीशमाथि जसरी यहाँले चाहिँ लोभको कुरा गरिरहनु भएको छ नि मुनि हालेर राखिदिनु भयो हो। अब म तपाईँलाई अर्यालजी प्रधान न्यायाधीशप्रति यहाँले जुन लोभको कुरा यहाँले गरिरहनु भएको छ नि, त्यतिखेरको समयमा जुन तात्कालीन समयमा जसरी आयुक्तहरूको बैठकमा अथवा संवैधानिक परिषदको बैठकमा उहाँलाई के त्यस्तो लोभ देखाइयो? सरकारले गरेको निर्णयमा चाहिँ खुरुखुरु आफू सहभागी हुनुपर्ने? न्यायाधीशले भनेका मानिसहरूलाई प्रधानमन्त्रीले स्वीकार गर्नुभयो कि लोभ देखाएको भनेर त मैले कसरी भन्नु? आफ्नो प्रधान न्यायाधीश मैले भोलि गएर प्रधान न्यायाधीशका अगाडि बहस गर्नुपर्छ, मैले उहाँलाई लोभी त किन भन्नु र? तर तपाईँको आशय त त्यही नै देखियो। के भन्छु भने प्रधान न्यायाधीशले भनेका कतिपय मानिसहरूलाई त्यो संवैधानिक परिषदको कथित बैठकबाट नियुक्ति दियो। समस्या त्यो हो क्या। लोभी त मैले कसरी भन्नु र? प्रधान न्यायाधीशले भन्नु भएन, मैले एउटा मेरो आचरणले नै भन्न दिँदैन। हजुर, त्यस कारणले अब झन्झट त्यसरी आयो। त्यसरी आइसकेपछि सरकारी पक्षको अन्दाज गर्न सकिन्छ, सारा मिडियामा सारा छरपष्ट आइराखेको छ, अन्दाज गर्नुपर्छ। त्यति भइसकेपछि त प्रधान न्यायाधीशले आफ्नो टिम बनाउँछन् र मेरो मकसद अनुसार चाहिँ जुन संसद विघटनको कुरा छ त्यसलाई चाहिँ सदर गर्छन् भन्ने प्रधानमन्त्रीको भित्री अन्तर्यमा चाहिँ त्यो रहेको। अब यहाँले भन्नुभयो नि कुरा बुझिन्छ। अब यहाँले भन्नुभयो अघि पुस 5 को कदम र त्यस पछाडि फागुन 11 गतेको निर्णय र त्यसपछि आएको फागुन 23 गतेको अर्को निर्णय, यो भनेको चाहिँ यसलाई चाहिँ समानान्तर रूपमा एउटा एकचोटि हार्ने अर्कोचोटि जित्ने यो ब्यालेन्समा राख्ने जुन काम न्यायालयबाट भयो भनेर यहाँले अघि पनि भन्नुभएको छ होइन? यस्तो हुन्छ भने चाहिँ अब जेठ 7 को कदममा पनि त्यस्तो प्रक्रिया फेरि दोहोरिन्छ कि अब चाहिँ अर्कै छनक चाहिँ तपाईँले देख्नु? अब यसमा त्यो बेलाको र अहिलेको परिस्थिति परिवर्तन भएको छ। तपाईँलाई हेर्नुहोस्, प्रधान न्यायाधीशले पहिलो पटक कजलिस्ट यो दोस्रो पटकको विघटनमा जुन मुद्दा पर्यो त्यो मुद्दा पर्दाखेरि को अवस्था उहाँले जुन किसिमबाट बेन्च गठन गर्नुभयो त्यो उहाँले जानी नियत बस गर्नुभयो कि या नजानेर पनि उहाँले त्यस्तो किसिमको बेन्च गठन गर्नुभयो, त्यो उहाँले बुझ्ने कुरा हो। तर मैले बुझ्ने कुरो चाहिँ के हो भने त्यसरी त्यो 23 गतेको फैसला गर्ने वा त्यसलाई सदर गर्ने न्यायाधीशहरूलाई राखेर फेरि दोस्रो मुद्दाको चाहिँ दोस्रो विघटनको सुनवाई गर्नलाई ती न्यायाधीशहरूलाई राख्नुहुन्थ्यो त? एउटा सामान्य मान्छेले नि बुझ्ने कुरा। किनभने अरू न्यायाधीश त्यहाँ भएका 13-14 जना चाहिँ संवैधानिक इजलासको मा रहन सक्ने न्यायाधीशहरूमध्ये उहाँले निष्पक्षताको बर्ताव कसरी गर्नुभयो? त्यसको जस्टिफिकेसन के भयो? हो त्यही प्रश्न भनेको यो चाहिँ इजलासमा उठ्यो। यो चाहिँ योग्य र अयोग्य भन्ने विषय पनि यसमा देखियो होइन? एउटा न्यायाधीशलाई विगतको नजिरलाई लिएर अहिले फेरि त्यही आक्षेप लाउनु, उसले त्यस्तै खालको निर्णय गर्न सक्छ भन्ने आकलन गरेर त्यो चाहिँ एउटा प्रक्षेपण गरेर एउटा न्यायाधीशमाथि त्यो खालको चाहिँ प्रहार गर्न मिल्छ भन्ने प्रश्न अरूले उठाइरहेका छन्। एउटा चाहिँ विपक्षीको एउटा न्यायाधीशको प्रसङ्ग भयो, कानुन व्यवसायको एउटा तर्क भयो, अर्को भनेको न्यायाधीशको जुन एउटा गरिमा छ त्यो न्यायाधीशमाथिको गरिमालाई झन्झन भत्काउने काम हुन लाग्यो। न्यायालयमा यो प्रकारको चाहिँ प्रश्न उठाइन्छ भने अब अर्को न्याय खोज्न कहाँ जाने, कि गोर्खा जाने हो? अब यसो हो, तपाईँहरूलाई मिडियालाई थाहा नहुन सक्छ, अदालतको परम्परा मेरो 40-45 वर्षको चाहिँ वकालतको दौरानमा हजुर मैले यो मुद्दा श्रीमानले नहेर्दा बेस हुन्छ, यसमा यो परिस्थिति छ भनेर भनिसकेपछि कुनै न्यायाधीशले पनि साँच्चीकै किचलो गर्ने न्यायाधीशले के अरे वकिलले त्यस्तो चाहिँ क्रेडिबिलिटी नभएका गैर जिम्मेवार पूर्ण रूपमा बोल्ने वकिलले भनेका कुराहरू छन् भने त न्यायाधीशले वास्ता गर्दैन। तर जब जिम्मेवार वकिलले यो मुद्दा यो कारणले तपाईँलाई नहेर्नु नै बेस हुन्छ श्रीमान भन्यो भने त्यसो त तपाईँहरूले भनिहाल्नुभयो म हेर्दिनँ यो मुद्दा, अब अर्को पटक अर्को बेन्च इजलासमा राख्ने गरेर पेश गर्नु भनेर आदेश हुन्छ। हेर्नुहोस्, यो अदालतभित्र जोसुकै एउटा चाहिँ क्रेडिबिलिटी भएका कुनै पनि वकिलहरूलाई तपाईँले सोध्नुभयो भनेदेखि त्यो कुरा उनीहरूले छरपष्ट आफ्नै अदालतभित्रका धेरै उदाहरण, अनगिन्ती उदाहरण र करिब हप्तामा 2-3टा यस्तो केस पर्न सक्छ, हेर्नु हुँदैन। अब एक दोस्रो कुरा, पहिलो मुद्दामा हरिकृष्ण कार्कीसँग प्रश्न उठ्यो। हरिकृष्ण कार्कीले हो त ठिक छ म बस्दिनँ भने इज्जत आफ्नो राखे। हजुर है
अब यो मुद्दामा जसरी चाहिँ नि दुईजना न्यायाधीश 23 गते फैसला गर्ने फागुन 23 गते फैसला राखियो। पहिला कुरा म भन्छु किन राखियो, किनभने न्यायपालिकाको नेतृत्व दिनेले भोलि यी न्यायाधीशलाई राख्दा प्रश्न उठ्न सक्छ, गम्भीर प्रश्न उठ्न सक्छ भनेर जान्नुपर्ने कुरा आउँछ कि जानेन भने त कसरी त्यो प्रधान न्यायाधीश हुन्छ र, एउटा हामीले हेर्नु पर्यो। त अब किन चाहिँ के छ भन्दाखेरि 13-14 जनाको चाहिँ एउटा प्यानल बनाएको त न्याय परिषदबाट स्वीकृति लिएर 13-14 जना न्यायाधीशको प्यानल बनाइसकेपछि तिनीहरू नै नभएर मुद्दा अगाडि नबढ्ने त होइन भने पहिला विघटन सम्बन्धी मुद्दामा अथवा चाहिँ दल तोड्ने सम्बन्धी मुद्दामा बसेका न्यायाधीशहरूले त कतै न कतै तपाईँको चाहिँ के चाहिँ उनीहरूले गरेको जो फैसलाले त एउटा प्रभाव पारिसकेको छ। त्यो प्रभावित नपारोस् भन्नका लागि वकिलहरूले प्रश्न उठाए। त्यो किनभने ती दुईटा मात्रै त्यहाँ बहस गर्ने वकिलहरूले फलानो न्यायाधीश राख भने होइन, त्यहाँ के भने 23 गतेको फैसला गर्ने न्यायाधीश र त्यसलाई सदर गर्ने पुनरावलोकन गर्ने न्यायाधीशलाई नराखे हो। प्रधान न्यायाधीशलाई पनि बिदा लिएर बस्नु भन्ने एकजना वकिलले भने। अब त्यो कुरा चाहिँ के भने संविधानमा भएको व्यवस्था यो विषय चाहिँ हामीले कानुनी रूपमा चाहिँ यसको चाहिँ बाधा फुकाउन खोजिरहेका छौँ कि अथवा नैतिकताको प्रश्नले पनि त्यसलाई चाहिँ डोराइरहेको छ कि खासमा कुरा चाहिँ के हो? यो चाहिँ एउटा चाहिँ बस्न हुने अब अहिले हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु। सर्वोच्च अदालतका बहुसङ्ख्यक न्यायाधीशहरू अहिलेको प्रधान न्यायाधीशले कज लिस्ट जुन तयार गर्छन् त्यसबाट असन्तुष्ट छ। यो कुरा पब्लिकमा भन्नु जरुरी छ। अब किन जरुरी छ भने हिजोको आदेशले त्यसमा छेकाबार लगाउने कुरा राम्रैसित गरेको छ। त्यस कारणले म अस्ति भावी यो कुरा भन्दैन थिएँ, म भन्दैन थिएँ। अब म अहिले के भन्छु भने प्रधान न्यायाधीशले एकलौटी किसिमबाट, एकलौटी भने मतलब अधिकार त प्रधान न्यायाधीशकै हो। फेरि तपाईँको अधिकार यहाँ अहिले मलाई प्रश्न सोध्ने छ भने तपाईँले प्रश्न सोद्धाखेरि रिजनेबल विवेकसम्मत प्रश्न मात्रै तपाईँले मलाई सोध्नु हो। तपाईँ त्यहाँ बस्नु भएको छ भनेदेखि तपाईँले मलाई जथाभावी प्रश्न गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भने त्यो गर्यो भने तपाईँको चाहिँ यो एभिन्यूज टेलिभिजनको क्रेडिबिलिटी सिद्धिन्छ। त्यस कारण तपाईँ त्यति जिम्मेवार हुनुहुन्छ। हालाकि तपाईँ सर्वसम्पन्न हुनुहुन्छ यहाँ मलाई प्रश्न सोध्नको लागि, तर पनि तपाईँमा एउटा छेकाबार छ, सीमामा रहेर सोध्नु। अब प्रधान न्यायाधीशले अब अस्तिको त्यो नभए यो बवन्डर हुँदैन त। किनभने न्यायाधीश त जस्तै उदाहरण त पहिला हरिकृष्ण कार्कीको आविष्कार, त्यसबाट सबक सिक्नु पर्दैन प्रधान न्यायाधीशले? सिक्नुपर्छ नि। तर मैले भनेको यसपालि केही बवन्डर भयो, नहुनु पर्ने कुरा भयो। त्यसमा सरकारी पक्षले गैर जिम्मेवारीपूर्ण रूपमा त्यो दिनमा इजलासमा चाहिँ प्रस्तुत गरे आफूलाई उपस्थित हुन सक्छ सरकारी वकिल, महाधिवक्ता सक्छन्, तर उनले बोल्ने होइन। किनभने त्यो दिन त निवेदकहरूको एकतर्फी बहस हो। अब त्यो अवस्थामा एकतर्फी बहस भएको अवस्थामा प्रधान न्यायाधीशले सरकारी वकिल अथवा सरकार पक्षका वकिल अथवा महाधिवक्तालाई के कुरा भन्न सक्नु पर्थ्यो भने कि तपाईँहरूले यहाँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने निवेदन दिनुहोस्, होइन भने तपाईँहरूले किन बोल्नुहुन्छ यसरी? तपाईँको बोल्ने त पछि हामी के गर्छौँ आज त्यसको प्रतिक्रिया स्वरूप तपाईँहरूले बोल्ने अधिकार त आइहाल्छ, तपाईँ चुप लाग्नुहोस् भन्ने आँट ताकत प्रधान न्यायाधीशमा भएको भए त्यो दिनको कुरो एकछिनमै टुङ्गिन्थ्यो। अहिलेसम्मको त्यो चाहिँ दिनगन्ती सुरु हुँदैन थियो। अब त्यो टुङ्गिन्थ्यो। प्रधान न्यायाधीशले त्यो नेतृत्व चाहिँ इजलासमा लिन सक्नु भएन र त्यो चाहिँ के छ भनेदेखि प्राइभेट रूपबाट प्रधानमन्त्रीलाई समर्थनमा गरेका निवेदनलाई मात्रै तिमीलाई चाहिँ यो मानहानिको कारवाही गर्छु भनेर तर्साउनसम्म गरे। त्यो कुरा चाहिँ के त्यो कुरालाई महाधिवक्ताले गन्दै गरेन, होइन? अब जे कुरा नहुनु पर्थ्यो भयो, जे कुरा नहुनु पर्थ्यो त्यो दिनमा सरकारी वकिलले यो कुरा कम्प्लिट गरिदिनुहोस्। तर त्यसको परिणाम चाहिँ अलिकति सुखद आयो। त्यसको परिणाम किन सुखद आयो भने तपाईँले हिजोकोमा न्यायाधीश खतेवडाजीले जुन किसिमबाट इजलासमा बोल्नुभयो त्यो बोलेको कुरालाई सबै न्यायाधीशहरूले समर्थन गरे। मौन सब त्यहाँ हिजो उनमा पनि कतिपय कुरा मौनताबाट पनि जवाफ हुन्छ भने जस्तै खतेवडाजीले जुन किसिमबाट बोल्नुभयो त्यो बोलेको कुरालाई त के छ भन्दाखेरि
सबै न्यायाधीशले माने भने मतलब अबको अवस्थामा संवैधानिक इजलासमा न्यायाधीश नियुक्ति गर्दा बेन्च गठन गर्दा प्रधान न्यायाधीशले आफूलाई मन लागेको मान्छे टपक्क टिपेर राख्ने जुन अहिलेसम्मको परम्परा बसालेका थिए चोलेन्द्र शमशेर राणाले अब त्यो त तोडियो। त्यसकाले सुखद पक्ष त्यही भएर संवैधानिक इजलास त अहिले पुनर्गठन के आभास गर्यो भने हो न्यायपालिकाप्रति मेरो असाध्यै घिर्दो मेरो चाहिँ आस्था भन्नुहोस् न थियो, त्यसलाई अलिकति बिउताउने काम, त्यसलाई अलिक माथि ल्याउने काम चाहिँ नि हिजोको आदेशले गरेको छ। र हिजोको आदेशले किनभने त्यहाँ जो उसको आधार मेरिटको आधारमा न्यायाधीश रहने, बिरामी भएका अवस्थामा अर्को वैकल्पिक पहिलो व्यक्तिलाई राख्ने किसिमबाट जो भयो। अब हामी आशा गर्छौँ यसमा सर्वोच्च अदालत बारले पनि धेरै ठुलो भूमिका खेल्यो। सर्वोच्च अदालत बारका प्रतिनिधिले पनि वरिष्ठ अधिवक्ताहरू जो 40औं वर्षदेखि अदालतलाई ठेकेर आछन् ती सबैको सर्वसम्मतिबाट प्रधान न्यायाधीश छलफल गरेर त्यसले पनि एउटा राम्रो पाटो निकाल्यो। र हिजोको जुन खतेवडाजीले जो बोल्नु भएको छ जसमा सबै न्यायाधीशहरूको सहमति छ, त्यो सहमतिले पनि अबका दिनमा अदालतमा कजिस्ट तयार गर्ने विषयमा नत्र कस्तो छ भने अहिलेको जुन विषय छ त्यो विषयमा चाहिँ अब चाहिँ फरक ढङ्गबाट चाहिँ न्यायाधीशहरूको छनौट र इजलासको गठन हुन्छ भन्ने चित्त बुझाउनु पर्छ। अब यो चाहिँ यो यसरी गठन एउटा व्यवस्थामा ढालेर जब इजलास गठन हुन्छ नि त्यसले दिने फैसला जो हुन्छ त्यो पक्ष मेरो चाहना अनुसार त होला वा नहोला जे आउँछ त्यो कुरा हामीले मान्नुपर्छ। भनेको अहिलेको यो न्यायालयमै यो प्रकारको किचलो देखा पर्नुलाई धेरैले राम्रो मानिरहेका छैनन् होइन। र अहिले हामी यो कठिन अवस्थामा पुगिरहेका छौँ। हामीले एउटा चाहिँ संविधान निर्माण गरेका छौँ निकै दुःख कष्ट गरेर, र त्यो संविधान पनि अब रहने कि नरहने भन्ने चिन्ता पनि सबैलाई जागिरहेको छ। विभिन्न परिदृश्यहरू विभिन्न कोणबाट बहस पनि अहिले भइरहेको छ। 62-63 को आन्दोलनको जुन कोर्स छ पुस 5 र जेठ 7 को कदम पछाडि अब यो अर्कै कोर्सतिर उन्मुख हुँदैछ भन्ने कतिपयले त्यसरी चाहिँ आफ्नो टिप्पणीहरू व्यक्त गरिरहेका छन्। यहाँले निकै लामो समयदेखि नेपालको राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। हामी चाहिँ अहिलेको यो समयमा हाम्रो आन्तरिक कारणले हामी गिजोलिरहेका छौँ कि यहाँ बाह्य हस्तक्षेप पनि छ भन्नेहरू पनि छन्। तपाईँले के देख्नु भएको छ, खास तपाईँको नजरले चाहिँ के देख्नु भएको छ? यो चाहिँ यसो हो, पहिला कुरा त आन्तरिक किचलो त आफै भित्रबाट पहिला सुरु हुन्छ। विदेशीले गरिदिन्छ आन्तरिक किचलो आएर चाहिँ नि लगाइदिरहेको छ पहिला भन्ने त म मान्दिनँ। सुरुवात त यी आफैले गर्छन् अनि कमजोर जो हुन्छ अनि त्यसले छिमेकीको सहायता लिन जान्छन्। मैले भन्नु खोजेँ घरमा दुईजना दाजुभाइको मारामार झगडा भयो भने कमजोरले के गर्छ भने छिमेकीको सहायता लिएर आफ्नो दाजु अथवा भाइलाई सिद्ध्याउन खोज्छ। त्योभन्दा फरक कुरा होइन यो। भनेको अहिले चाहिँ एउटा दलमा मात्रै विचलन छैन, अहिले त समग्र दलमै प्रमुख राष्ट्रिय दलहरूमा पनि त्यो प्रकारको विचलन देखा पर्यो। नेकपा ठुलो पार्टी थियो, त्यो नेकपा दुई टुक्रा भएर अहिले एमाले र माओवादी केन्द्रमा विभाजन भयो। त्यसै गरी जसपा छ, जसपा पनि विभाजन भइसकेको छ। नेपाली कङ्ग्रेस एउटा एक प्रकारको चोखो जस्तो देखिएको छ होइन। यो एउटा मात्रै बिग्रेको भए पो यो त आन्तरिक कारणले हुन सक्ला भन्ने अनुमान लगाउन सकिन्छ होइन। हामीले आश चाहिँ अब कोबाट गर्ने भन्ने प्रश्न पनि उब्जिरहेछ कि अब आश कोबाट गर्ने भन्ने कुरो चाहिँ बडा जवाफ दिनलाई वस्तुनिष्ठ किसिमबाट जवाफ दिनु धेरै गाह्रो छ। र पनि म यसमा के भन्छु भने नागरिक समाज नै हो। डेमोक्रेसीलाई जोगाउने भनेको मूलतः नागरिक समाजले नै हो। तर नागरिक समाज यहाँले भन्नुभयो अब हामी कहाँ समाज सङ्गठनहरू चाहिँ यो पार्टीको पुच्छर जस्तो होइन, पार्टीले जे भन्यो त्यहीमा चाहिँ सही छाप गर्ने, नागरिक समाज पनि त्यही नै हो। त्यही भएर मैले तपाईँलाई भने कि गाह्रो छ भनेर मैले शब्द पहिले भनेको कारण चाहिँ मैले गाह्रो छ भनिकन मैले नागरिक समाज भनेको गाह्रो छ यहाँले भन्नुभयो। अहिलेको यो समस्या पनि त्यति स्थितिमिति रूपमा चाहिँ हल हुने चाटान छैन। न्यायालयमा पुगेको छ, न्यायालयमा पनि दबाब छ भन्ने कुराहरू आइरहेको होइन। दबाब त मैले तपाईँलाई अघि भने साह्रै सानो समाज छ हाम्रो, जान्ने बुझ्ने मान्छे चलाक मान्छेहरूको चाहिँ समूह छ, स्वार्थ समूहहरू अत्यन्त बढी छन्। त्यति हुँदै पनि तपाईँको चाहिँ अदालतले कुनै फैसला दिन्छ भनेदेखि त त्यसको विकल्प छैन कि भने विद्रोह हुनुपर्छ। अन्त विद्रोह हुने अवस्था अहिले मुलुकमा छैन। जहाँसम्म अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो कि नेपालको राजनीतिमा
पहिलादेखि नै विदेशीहरूको प्रभाव त छ भन्ने कुरा 7 सालदेखि नै हाम्रो चाहिँ देख्छौँ। होइन त्यो त पछिल्लो घटनाक्रमहरुमा त्यो त चर्लङ्गै छ। पनि तपाईँको त्यो कुरा भन्दा नेपालमा चाहिँ नि अहिले विशेष गरेर देखिएको एकचोटि चिनिया राजदूतको चाहिँ नि चहलपहल असाध्यै बढी हुन्थ्यो यहाँ। त्यो पहिला नदेखिने गरी हुन्थ्यो भने अहिले देख्ने गरी भएको छ। उल्टो भएको छ क्या। चाइनिजहरूको चाहिँ पहिला सुसुप्त किसिमका चाहिँ डिप्लोमेसी हुन्थ्यो नेपालमा। पछि यो राजदूत आएपछि अत्यन्त भड्किलो किसिमबाट हुन थाल्यो। त्यसपछि भारतबाट राजदूत आए ती पहिलाका भारतका राजदूतहरू उत्ताउला देखिन्थे हाम्रो आँखामा। अहिलेका क्वात्रा भन्ने चाहिँ यहाँ कोत्रो कोत्रो गरेर बस्छन्। उनी चाहिँ बाहिर एकदमै हेर्दाखेरि शान्त देखिन्छन्, कतै बोल्दैनन्, कतै उत्ताउलो भएको कहीँ देखिँदैन। तर उनको भित्रभित्र कूटनीतिक किसिमबाट भन्छ कूटनीतिक किसिमबाट उनको चाहिँ चहल पहल छ। हो तपाईँले अहिले भन्नुभयो नि। अब यतातिर पनि के छ भने हाम्रो देशका चाहिँ प्रधानमन्त्री पनि कहिले एकदमै भारतका चाहिँ एक्सट्रिम विरोधमा जान्छन्, कहिले शरणागत हुन्छन्। अब प्रधानमन्त्री भन्नुहोस् पर्दाखेरि काङ्ग्रेसले नि गर्यो होला, अहिले चाहिँ केपी शर्मा ओली अध्यक्ष छन् उनले पनि गर्यो होला। तपाईँले सुन्नुभयो नि प्रचण्डले चाहिँ के चाहिँ भाषण गर्दाखेरिका अवस्थामा हामी पनि तिमीहरूलाई कम्फर्टेबल हुन्छौँ भनेर बोले। अब अहिले जोसपा जुन चाहिँ महन्त र चाहिँ उसको हुन्छ ती त कति पटक भारतीय राजदूत गएको सोझो राजदूतावासमा गएको कुरा त हामीले कति समाचार पत्रमा नै पढ्यौँ। त्यस कारणले हामीले विपक्षी हस्तक्षेपलाई प्रकारान्तरले निम्ताइरहेका छौँ क्या यहाँ। हो त्यो निम्ताउनुको लागि कसरी चाहिँ चुकुल लगाउने त भन्ने सवाल अत्यन्त कठिन छ। त्यस कारणले मैले भने राष्ट्रभक्त जति चाहिँ नागरिक समाज छ, नागरिक समाजले पनि के त्यो दलको चाहिँ आशा गरेर बस्ने। अहिले तपाईँको चाहिँ नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूलाई पनि राजदूत हुन्छ कि भन्यो भने त अब चाहिँ 8 क्लास पास गरेका मान्छे नै राजदूत हुने भइसक्यो हेर्नुहोस्। त्यही भएर अहिले मान्छेले समय सकिन लागेको छ। अहिलेको यो जुन राजनीतिक गन्जागोल छ, संवैधानिक सङ्कट पनि छ, राजनीतिक सङ्कट पनि छ। यसो हेर्दाखेरि चाहिँ कहीँ नमिले जस्तो पनि देखिएको छ। अब न्यायालयले के गर्छ भन्ने कुराहरू छ। न्यायालयले गरेको निर्णयमा पनि पछि फेरि आउने भन्ने त संसद नै हो। संसदमा फेरि त्यही लुछाचुडी हुन्छ, त्यही झगडा हुन्छ, दल अहिले एकजुट हुन सकिरहेका छैनन् भने यो समस्या त झन्झन बल्झिने जस्तो देखिएको छ। कि हामी अब नयाँ कोर्स उन्मुख हुँदैछौँ कि अथवा अहिले भएको कोर्सलाई नै सच्याएर अगाडि बढ्ने तर्फ हामी केन्द्रित हुन खोजिरहेका छौँ। तपाईँले के देखिरहनु भएको छ? यसरी हो, अदालतले गर्ने काम त अदालतले गर्ने हो। अदालतले पार्टीको राजनीति गर्दिनुहुन्न। तर तपाईँले सुरुवातमै प्रश्न उठाइरहनु भएको छ। न्यायालयमाथि तपाईँले प्रश्न उठाइरहनु भएको छ। यो भनेको साँठगाँठ छ भनेर यहाँले भन्नुभएको छ। प्रश्न त मैले उठाएको, किन मजाले उठाउँछु। हिजोको आदेशले नै त्यो कुरा बोलेको छ क्या। हिजोको आदेशबाट नै त्यसको मेन रूपमा अर्थ खोज्नु भयो नि, त्यसैले बोलेको छ। मैले तपाईँलाई अहिले भन्न खोजेको कुरा चाहिँ कि अदालतले संविधान हेर्ने हो, तिनको पार्टीको पोलिटिक्स अदालतले हेर्ने होइन। त्यही हेर्दाखेरि त फागुन 23 गतिको फैसलाले यत्रो बबल्डर आएको हो नि त। फागुन 23 गतिको फैसलाले यत्रो बबल्डर हो। न्यायालयले जुन एउटा चाहिँ निर्णय दियो, जुन आदेश दियो, त्यो आदेश विपरीत त राजनीतिक दलमा त्यो खालको थिएन नि। उनीहरू मिल्नै खोजिरहेका थिएनन् भने त कतिपय अवस्था न्यायालय राम्रै गर्यो भनेर पनि छन् नि त। उसले अदालतले कुन पार्टी मिल्न खोज्दैछ, कुन खुल्लो पार्टी मिल्न खोज्दैछ भनेर हेर्ने विषय होइन भने मैले यसरी हामीले छुट्याउनु पऱ्यो क्या। अदालतले जे फैसला गर्नु पर्यो त्यो फैसला गर्नु पर्छ। त्यो फैसला मानेर राजनीतिक दलहरूले आफ्नो कोर्स चाहिँ अवलम्बन गर्नुपर्छ। अब सक्यो समय भनिदिनुहोस् त। अब अहिले मैले भने जुन गन्जागोल अहिले देखा परेको छ, यो चाहिँ नयाँ कोर्सप्रति हामी उन्मुख छौँ कि अब यही पुरानै कोर्समा भनेको अहिले गरेको जुन व्यवस्था छ त्यो प्रणालीलाई हामीले कायम गरेर अगाडि बढ्ने हो। अब पनि हामीले नयाँ किसिमबाट हामीले काम गर्न सकेनौँ भने हामी पञ्चायत व्यवस्थाको भन्दा पनि झुर अवस्थामा हामी पुग्दैछौँ। किनभने पञ्चायतमा तपाईँलाई एउटा राजदूत नियुक्ति गर्दा कति क्वालिटीका मान्छे नियुक्ति हुन्थे, तपाईँलाई कुनै झासझुस मान्छे कोही राजदूत हुन्थ्यो। अहिले राजदूत नियुक्ति गर्दाखेरि पनि तपाईँ मैले अघि भने 8 क्लास, मैले एउटा सानो बिम्बात्मक रूपमा तपाईँलाई एउटा उदाहरण दिएको। त्यो कूटनीति भने के हो भन्ने अन्तर्वार्ता पढे राजदूतको एउटा राजदूतको कूटनीति त त्यहाँ गएर गएपछि सिकिन्छ। अहिलेकै विदेश मन्त्रीले परराष्ट्र मन्त्रीले बोलेको चाहिँ तपाईँले हेर्नुभयो भने उनले परराष्ट्रको केही आउँदैन, उनले त्यो कुरा एउटा अन्तर्वार्तामा भनेका छन् म त्यहीँ गएर सिक्छु भनेर। अब हाम्रो क्वालिटी यति तल गएको छ, यसलाई सुधार गर्ने यदि हो भनेदेखि अगाडि बढ्ला, होइन भने त मुलुकले नयाँ कोर्स लिने कुराको सङ्केत व्यापक रूपमा देखिएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। न्युज खबरका दर्शकका लागि जुन समय र यहाँले विचार राखिदिनु भयो, धन्यवाद छ। मलाई पनि एउटा मौका दिनुभयो आफ्नो लागेका कुराहरू भन्ने, तपाईँलाई पनि धन्यवाद। दर्शक, उहाँ हुन्थ्यो वरिष्ठ अधिवक्ता श्रीहरि अरियाल। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।